political also political like voting election लाई पनि हेल्प गर्न सक्नुहुन्छ how powerful is meme हैन Content is king but engagement is queen and the lady rules the house. If you want to use meme marketing तपाईको मेन अब्जेक्टिभ चाहिँ सेल्स हुँदैन त्यसमा हैन meme is not for if you want to have some sales meme तपाईले युज गर्ने कुरा not डिजी यात्राको अर्को पोडकास्टमा स्वागत छ आज चाहिँ हामी meme marketing को बारेमा कुरा गर्दै छौं है so what is meme and let's talk about marketing then हैन so Google दाइले के भन्नुहुन्छ हेरौँ न हैन so meme is an idea, behavior or style that becomes a fad and spreads by means of imitation from person to person within the culture and often carries symbolic meaning representing a particular phenomenon or theme. Meaning meme भनेको चाहिँ एउटा certain subject or certain phenomenon अथवा certain कुरा चाहिँ viral छ अनि त्यसलाई मान्छेले कसरी imitate गर्छ like people try to imitate that particular thing because it's well known हैन the relevant people will use it relevantly अनि or make it relevant and use it हैन त्यसरी memeहरु बनेर हुन्छ for example अब धेरै खालको memeहरु छ we have seen lot of memes हैन जस्तै रियल मैड्रिड र बार्सिलोनाको गेम पर्यो भने पनि अब बार्सिलोनाले रियल मैड्रिडलाई जित्यो भने अब दुई जना झगडा गरिरहेको देखिरा हुन्छ इमेज देखिरा हुन्छ यता कुटै खाने चाहिँ रियल मैड्रिड कुट्ने चाहिँ उसको अनुहारमा चाहिँ बार्सिलोना राखिरा हुन्छ नि सो द्याट एक्सन ह्यापेन्ड त्यो कुट्ने अर्कै इभेन्ट भएको थियो अब त्यो इभेन्ट भाइरल भयो हैन अनि त्यसलाई मान्छेले दे ट्राई टु युज एन्ड दे ट्राई टु इमिटेट द्याट इभेन्ट on like different subjects क्या अब त्यसलाई गेमको बारेमा युज गर्ने भयो अब UFC को फाइटमा पनि युज गरेर हुन्छ हैन अनि ब्याटल्सहरुमा पनि युज गरेर हुन्छ वार्सहरुमा एनी टाइप्स अफ वार्सहरुमा पनि युज भएर हुन्छ सो यसको यो दिस इज मीम है सो यसले चाहिँ हाउ व्हाट इज मीम मार्केटिङ भन्दा फेरि चाहिँ इफ अ बिजनेस युजेस मीम्स हैन एन्ड ट्राई टु लाइक क्याप्चर एन्ड मेक इट रेलेभेन्ट अफ देयर प्रोडक्ट टु मीम भने चाहिँ मीम मार्केटिङ वर्क्स यसले चाहिँ किनभने मीममा अलरेडी त्यो एउटा इमेज विच इज अलरेडी दि ओरिजिनल इमेज लेट्स कल इट ओरिजिनल इमेज हैन ओरिजिनल एउटा कुनै कन्टेक्स्ट अथवा कुनै कन्टेन्ट भाइरल छ भने त्यही कन्टेन्टलाई आफ्नो प्रडक्टसँग रेलेभेन्ट बनाएर युज गर्यो भने त्यो ओरिजिनल कन्टेन्टको फ्यान भ्याल्यु अथवा मार्केट अडियन्स ट्राफिक एकदम धेरै हुन्छ अर्ग्यानिकली नै हैन अब त्यसमा इफ यु ट्राई टु कनेक्ट योर ब्रान्ड टु इट देन अडियन्स बढ्यो त्यो ओरिजिनल कन्टेन्ट हेर्ने फर इक्जाम्पल 10x अथवा 10,000 जना मान्छे थियो भने फर इक्जाम्पल त्यही 10,000 जना मान्छे मध्ये धेरै मान्छेहरूले तपाईको ब्रान्ड पनि देख्यो त्यो कन्टेन्ट एक्चुअल कन्टेन्ट फलो गर्ने अडियन्सले बिजनेस कुनै पनि बिजनेस अर्गनाइजेसन्सको अथवा कुनै पनि प्रडक्टको बारेमा थाहा पायो हैन सो इन दिस केस बिग ब्रान्ड्स हेभ अल्सो युज्ड मीम मार्केटिङ यो गर्यो भने धेरै अटेन्सन ग्राबिङ हुन्छ र वी क्यान रिच आउट टु एज मच पिपल एज पोसिबल एज मच अडियन्स एज पोसिबल भन्ने कुरा हो हैन सो मीम मार्केटिङ इज भेरी इम्पोर्टेन्ट अहिलेको टाइममा आई थिङ्क वी सुड डु इट इट्स क्वाइट न्यू इन नेपाल I think in terms of business worldwide it's been quite old and been done by various companies धेरै कम्पनीले यस्तो गरेको पनि छ हैन so we're going to talk about the examples पनि of like अरु कम्पनीले कसरी गरिरहेछ भन्ने कुरा तर let's be clear about like meme marketing चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरामै पहिला क्लियर हुन हैन so let's discuss on that नै के पहिला अनि we'll give some examples of how big brands are doing it so I think you guys anything you want to share on it like Nihal Jivan लाइक अहिले रिसेन्टली नेपालमा पनि सस्तो डिल र दराज बिच मीम मार्केटिङको वारै चलिरहेको हैन त्यो खासमा ठुलो कुरो होइन नि त अनि खासमा के हो भन्दाखेरि यदि कुनै पनि अरु चीजहरु पनि अरु कन्टेन्टहरु पनि ल्याएर राख्न सक्थ्यो हैन तर मीम नै किन युज गरे भन्दाखेरि मीमले अहिले people are consuming more memes than any other contents नि त हैन किनभने मीमले चाहिँ एउटा के हुन्छ भन्दाखेरि कन्टेन्ट कन्ज्युम गरेर जस्तो हुँदैन त्यो एउटा फन हुन्छ ह्युमरस हुन्छ हैन व्हिच मेक्स अडियन्स कि एकदम मजाको के हैन त्यही भएर मीम मार्केटिङ इज इसेन्शियल भन्छु हो सस्तो डिल र दराजले पनि राम्रो तरिकाले युज गर्यो अनि दे ग्र्याब्ड द अपर्च्युनिटी पहिला त ब्याटल एउटा ह्युमरस ब्याटल क्रिएट गर्यो ह्युमरस ब्याटल भयो अनि त्यसलाई मीममा युज गर्यो है सो
कस्तो कस्तो मिमहरू युज गरेको थियो आई थिङ्क हामी यो हालिदिइरहेको हुन्छौँ अहिले बोलिरहँदा फेरि ब्याकग्राउन्डमा अथवा पुरै स्लाइडमै देखाएर हुन्छौँ यस्तो यो मिम हो भनेर आई थिङ्क यु गाइज अलरेडी नो इट मार्केटमै हुनुहुन्छ हाम्रो भिडियो हेर्ने मान्छेले अलरेडी दे प्रब्लली नो इफ नट वाच द्याट देन अब हेर्न पाउनुहुन्छ हाम्रो स्क्रिन अथवा यतिखेर देखिरहनु भएको छ एन्ड जीवन वाट डु यु वान्ट टु एड अबाउट मिम मार्केटिङ मिम मार्केटिङ चाहिँ मलाई अब के लाग्छ भन्दा एकदमै पावरफुल टुल जस्तो लाग्छ कि बिकज एज अ डिजिटल मार्केटरहरूले पनि यो चाहिँ एज यु अलरेडी सेड द्याट इट ग्र्याब्स मेनी पिपल्स अटेन्सन त्यसको लागि चाहिँ एकदम ठिक छ जस्तो लाग्छ किनभने त्यसले चाहिँ एउटा हाम्रो मार्केटिङ स्ट्राटेजीलाई लाइफ दिन्छ जस्तो लाग्छ मलाई हो मिट गर्छ एन्ड गोल नै त्यही त हो एज मच एज पिपलसँग रिच हुने हो होइन सो भेरियस मिन्सबाट हामी जसरी अडियन्ससँग रिच गर्छौँ त्यो अब इभेन्ट्स गरेर हुन्छ धेरै स्ट्राटेजिजहरू हुन्छ होइन एड्स चलाएर हुन्छ इभेन्ट्स गरेर हुन्छ स्पोन्सर गरेर हुन्छ इन्फ्लुएन्स युज गरेर हुन्छ सो इन दिस प्लेस मिम अल्सो टेक्स अ ह्युज पार्ट भन्ने कुरा हो होइन सो जस्तै अब let's talk about potential brands in Nepal like kunai pani industry they can try meme marketing ani gain the audience attention viral huna sakcha like viral bhako content lai relevant tarikale afno product use गरेर if you want to put some sentiment or try to deliver some message through the original content in a humorous way that is meme हैन त त्यो छ it's really important र अहिले नेपालमा पनि सुरु भइसक्यो होइन प्लस एउटा कुरा चाहिँ के भन्दाखेरि इफ यु वान्ट युज मिम मार्केटिङ तपाईँको मेन अब्जेक्टिभ चाहिँ सेल्स हुँदैन त्यसमा होइन मिम इज नट फर इफ यु वान्ट ह्याभ सम सेल्स मिम तपाईँले युज गर्ने कुरा नट नेसेसरीली टु सेल होइन मिमको मुख्य त्यसको मोटो अब्जेक्टिभ भनेको चाहिँ इट्स टु गेट टु रिच आउट टु अडियन्स अडियन्ससँग रिच हुनको लागि तपाईँको कन्टेन्ट भाइरल हुनको लागि तपाईँको कन्टेन्ट सोसियल मिडियामा सेयर हुनको लागि हो होइन तपाईँको त्यसको मुख्य मोटो भनेको चाहिँ म चाहिँ मिम मार्केटिङ गर्छु अथवा मिमहरू रिलिभेन्ट प्रडक्टहरू हालेर म गर्छु त्यसबाट सेल्स आउँछ भन्ने होइन होइन तपाईँको मिम चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि इट मस्ट बी सेयरेबल वाला कि यदि त्यो छ अनि यदि त्यो कुरा भाइरल हुन्छ भनेदेखि बल्ल इन एनदर के भन्छ लेयरमा गएर बल्ल सेल्स आउने हो होइन त्यसैले जस्ट कन्ज्युमर बिहेभियरमा चाहिँ यो अवेरनेस स्टेजमा भयो क्या अर ब्रान्डिङ स्टेज भयो क्या होइन यो कन्सिडरेसनमा पनि छैन र के भन्छ कन्भर्जनमा पनि छैन इट्स एन अवेरनेसको लागि चाहिँ एकदमै राम्रो स्टेप हो सो यो अब मिम बनेकै अवेरनेसको लागि होइन मिम हँसाउनको लागि बनायो होइन मैले तिमीले भन्न खोजेको कुरालाई रेक्टिफाई गरेँ होइन मिम चाहिँ हँसाउनलाई खोजा हो तर इफ वी क्यान तिमीले भनेको कुरो के ठिक भने वी सुड नट एक्सपेक्ट सेल्स फ्रम इट वी सुड रादर युज इट टु एक्सप्लोर or to let your product reach to more people होइन so because of that meme चाहिँ अलि युजफुल तरिकाले you can use your brain make it humorous make it sarcastic and try to link your product or your business or your ideas or your sayings to a meme or the viral content and create a meme होइन यो एकदमै इम्पोर्टेन्ट छ र meme marketing let's start doing it एन्ड सुरु अब यही दराज र सस्तो डिलको पनि एकदम राम्रो लाग्यो मलाई आई होप मलाई चाहिँ के लाग्छ भने इन फनियर वे उनीहरू दुईजनालाई थाहा छ क्या वाट दे आर डुइङ अनि आई थिङ्क दे हेभ टक्ड अल्सो अबाउट इट अनि इट हेल्प्स बोथ त्यही भएर पनि उनीहरूले यो मिलिजुली नै गरिरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ किन दे आर बिग ब्रान्ड्स होइन दे डोन्ट हेभ टु फाइट नेसेसरीली नि होइन दे क्यान डु अ हेल्दी कम्पिटिसन होइन र सो झगडै गर्नुपर्छ भने हाम्रो पुरानो भिडियोमा पनि हामीले त्यो कोलाबोरेसनको बारेमा कुरा गर्दाखेरि दे इज अ कम्पिटिसन अलवेज होइन दे सुड बी अ कम्पिटिसन बट इट सुड बी अ हेल्दी कम्पिटिसन अब जस्तै झगडा गरेर पनि अब युएफसीमा पनि त फाइट हुन्छ नि तर दे क्यान बी बेस्ट फ्रेन्ड्स एट द सेम टाइम एन्ड दे हेभ टु फाइट एन्ड विन होइन सो सस्तो डिल र दराजले पनि दे आर कम्पिटिटर्स दे आर इ कमर्स होइन बट स्टिल उनीहरूसँग कुरा चाहिँ भइसक्यो होला होइन अनि डिसिजन पनि भयो होला कि लेट्स कन्टिन्यू टु विन इट बिकज इट हेल्प्स बोथ अफ अस भन्ने भइरहेको होला जस्तो लाग्छ मलाई होइन त्यो छ अनि अरू ब्रान्ड्सहरूले पनि लाइक इट वी क्यान डु इट अन भेरियस ब्रान्ड्स हरेक बिजनेस क्याटेगोरिजहरू हरेक बिजनेस मोडल्सहरूमा गर्न सक्छ इभन इन फास्ट फुडहरू होइन फास्ट फुडहरूमा अथवा रेस्टुरेन्ट्सहरू क्याफेजहरूमा कन्सल्टेन्सिजहरूमा होइन अब जस्तै फास्ट फुडमा कस्तो खालको मिम बनाउन सकिन्छ त होइन त्यो हामी अहिले बोल्दै गर्दाखेरि हाम्रो स्क्रिनमा देखाउँला यो चाहिँ पोसिबल हुन्छ भनेर होइन कुनै पनि फनियर इभेन्टमा मान्छेले खाना खाएको रेलेभेन्ट कुरामा अब मिम धेरै तरिकाले जोड्न मिलिन्छ इट्स द ओन्ली पोइन्ट इज टु मेक इट भाइरल होइन
to relate your content to a viral content, relate your product to a viral content. That's the only thing. It's not that tough. I know. So but you have to use the brain. I know. हल्का sarcastic र meaningful चाहिँ हुनु पर्यो. Meaningful भन्दा फेरि मलाई अर्को याद आयो, जिमलले भनेको थियो नि बर्ड बक्स के कुन मुभी रे नेटफ्लिक्सको बर्ड बक्स हो, त्यसको बारेमा भन न। त्यो चाहिँ अब त्यो मुभी फर्स्टमा आउँदाखेरि त्यसको मिमहरू धेरै आएको थियो कि, अनि मान्छेहरूले त्यो मिम नै बुझेनन्, मिनिङलेस, मान्छेले बुझ्दै बुझेन त्यसको मिनिङ। मिम मात्र बुझ्नको लागि हो नि मान्छेहरूले त्यो फिल्म नै हेरे, मुभी हेऱ्यो। सो मैले भन्न खोजेको मिनिङफुल मिम बनाउनु भन्न आँटेको थिएँ, अनि यो एक्जाम्पल आयो क्या मेरो, त्यो तिमीलाई भन्न लाग्यो मैले। मिनिङफुल नभए पनि इफ इट रियली वर्क्स, इफ इट वर्क्स, मान्छे कन्फ्युज भयो भने पनि के रहेछ त भनेर एउटा सबकन्सियस माइन्डमा ब्रान्डको बारेमा हुन्छ, एउटा मान्छेले याद गरिरहेको हुन्छ भन्ने कुरा भयो होइन। सो बिग ब्रान्ड्स लाइक गुची होइन, अनि वाट एल्स लाइक बिग बजार इन इन्डिया होइन, अनि धेरै कम्पनीजहरूले लेट्स टक अबाउट ब्रान्ड्स नि त अब है। सो लेट्स डु द्याट। सो वी हेभ ए ब्लग फ्रम यङगुन इन्डिया, आई डोन्ट नो हाउ टु प्रोनाउन्स इट, इट्स इन विच यहाँ चाहिँ डिफ्रेन्ट बिग ब्रान्ड्सहरूले कसरी युज गरेछ भन्ने हुन्छ। म एट द सेम टाइम आइल बी सोइङ यु, मैले के हेरिरहेको छु त्यो कुरा देखाउन खोज्छु, भिडियोमा देख्न पाउनुहुन्छ तपाईँले। यो गुचीले चाहिँ अब यो पिक्चर छ नि जुन तपाईँहरूले देखिरहनु भएको छ, यो मिम गुचीले नै प्रड्युस गरेर मिम हो, यो हालेको कन्टेन्ट हो होइन। अब के भनेको छ भने वेन ही गेट्स म्याड एट यु फर बिङ 3 hours लेट बट यु टु फायर टु डिल विथ द्याट काइन्ड अफ एटिट्युड होइन। अब यो वाचको ब्रान्डिङ भइरहेछ, अवेरनेस भइरहेछ होइन, अनि दे आर मेकिङ इट ह्युमरस क्या अफ देयर ओन प्रडक्ट। भनौँ जतिखेर सिरियस कन्टेन्ट जतिखेर यु वान्ट टु सेल भन्ने कुरा होइन रहेछ नि त होइन। सो विथ द हेल्प अफ मिम इज नट टु सेल इट होइन, निहालले भने जस्तै। सो बाई युजिङ दिस काइन्ड अफ सार्कास्टिक ह्युमरस एटेम्प्ट यु क्यान रिच टु लट मोर पिपल, एन्ड पिपल टेन्ड टु सेयर इट, किनभने दिस थिङ रिलेट्स टु मोर पिपल नि होइन। अब कसैले ढिलो भइरह्यो भने अनि लेट टाइममा पुग्ने भन्ने त ग्लोबल इस्यु हो नि त, टाइम इज द ग्लोबल इस्यु होइन हो। त्यो टाइमकै बारेमा एउटा ह्युमरस कन्टेन्ट बनाएर दे ट्राइङ टु दे पोस्ट इट, सो मिनिङ लट मेनी पिपल विल सेयर इट। नियरले भने जस्तो एक्ज्याक्टली पिपल विल सेयर इट, योर मिम सुड बी सेयरेबल भनेको थियो नि तिमीले। सो पिपल विल सेयर दिस डेफिनेटली, बिकज यो कन्टेन्ट त धेरै मान्छेलाई रिलेटेबल हुन्छ नि त होइन। यो भनेको त अब कोही साथी लेट आयो, डेटिङमा गर्लफ्रेन्ड लेट आयो भने पनि यही मिम सेयर भयो होइन, मिटिङमा इम्प्लोइ लेट भयो भने पनि यही सेयर भयो, अनि अब घरमा लेट पुग्यो भने पनि बाउले छोरालाई यही मिम देखाउने भयो होइन। सो इट हेज ह्युज पोटेन्सियल टु लाइक गेट द ब्रान्ड अवेरनेस एन्ड टु रिच टु एज मच अडियन्स एज पोसिबल। अनि बिग बजारले पनि गराइरहेछ होइन, बिग बजार आई थिङ्क इट्स इ कमर्स है, बिग कमर्स इन इन्डिया होइन। सो अब उसले पनि त हेर न, अब मम्मीको गिफ्ट करूँगा भनेर हालेछ, अनि वो खुस हो जाएंगे, बिरयानी खिलाएंगे। यो चाहिँ रेस्टुरेन्टहरूले पनि युज गर्न सक्छ जस्तो लाग्छ, एक्ज्याक्टली माथिपट्टिको अर्कै केही लेखेर हो होइन। वी क्यान युज इट इन भेरियस वेज नि। अनि अर्को कुरा यो मिम भाइरल हुनुको अर्को कारण चाहिँ के भन्दाखेरि यसको चाहिँ बिहाइन्ड द स्टोरी चाहिँ जियो पोलिटिकल इस्यु पनि थियो क्या यतिखेरको समयमा। ओह रियली होइन, खासमा यो इस्युज देयर इज अलवेज एन इस्यु बिट्विन इन्डिया एन्ड पाकिस्तान नि हैन। अनि यो चाहिँ कस्तो टिलाइनो कि यो चाहिँ यो हाम्रो अहिलेको प्रेजेन्ट पाकिस्तानको पीएमको त्यतिखेर इलेक्सन क्याम्पेनको पिक्चर थियो कि त्यति एकदम भाइरल भएको थियो कि, त्यसलाई चाहिँ युज गरेर चाहिँ बिग बजारले युज गर्यो। भन्नुको मतलब इन्डिया र पाकिस्तानको कस्तो छ कन्डिसन हामीलाई थाहा छ नि त, तर त्यो कुरा युज गरेर पोलिटिकली पनि यो अलिकति इनकरेक्ट भइहाल्यो होइन, अनि त्यसपछि अब जियोग्राफिकली इनकरेक्ट भइहाल्यो। त्यो कुरा युज गर्दाखेरि यस्तो राम्रो एउटा कन्टेन्ट आयो होइन, ह्युमरस भयो, पिपल धेरै मान्छेले सेयर गर्यो होला नि होइन। सो या मेक सेन्स। अर्को रहेछ हटस्टार प्रिमियम, यो सो जस्तो लाग्यो मलाई, टेलिभिजन सो, आइ एम नट रियली स्योर अबाउट इट। इट्स ओटिटी प्लेटफर्म लाइक नेटफ्लिक्स त्यसपछि अमेजन टाइपको। ओके ओके ओके। अब सो यहाँ पनि हेर न, अब लाइक यो इमेज है, अनिल कपुर्स 3 kids on coffee with Karan this weekend। अनि अनिल कपुरले चाहिँ के भन्नुहुन्छ, आई विल वाच दिस 3 hours बिफोर अन हटस्टार प्रिमियम भन्न खोजेको, मैले यो त दिनै पछि देखिरहेको छु भन्ने टाइपको फिलिङ हो नि त होइन। अनि हु इज सेयरिङ इट, हटस्टार प्रिमियमले आफै सेयर गरिरहेछ, सेयर गर्छ यो
रजनीकान्त भन्छ सिआइडी जोक्स भन्ने उसले हालेको छ हाल्न चाहिँ कसले तर हटस्टारले नि होला ए ओके ओके सो होइन त्यही त यो यस्तो यस्तो खालको कन्टेन्टहरूलाई युज गर्ने हो भने लाइक दिस इज समथिङ ह्युमरस एन्ड पिपल वान्ट टु सेयर ह्युमरस थिङ्स यो चाहिँ अब नेपालको आइफ्लिक्सले पनि गर्न सक्ने खालको हो एक्ज्याक्टली हो यसमा मैले भर्खर यो मिम हेरेको थिएँ होइन यसमा कस्तो मजाले मान्छेलाई थाहा नपाइकन यसले आफ्नो सिटी युज गरेछ कल टु एक्सन युज गरिसकेको छ कि कसरी भन्दाखेरि अनिल कपुरले तल गएर आई विल वाच दिस 3 hours बिफोर अन हटस्टार प्रिमियम वाच दिस एउटा ऊ गयो नि त एउटा हेर्नु पर्यो भनेर एउटा कल टु एक्सन त वाच दिस हो नि त कस्तो एकदम कस्तो दिमाग घुमा के है हो उनीहरूलाई रियलाइज भएको छ कि छैन तर लाइक इट हेल्प अभियसली होइन त्यो सोचेर गरायो कि नगरायो तर कल टु एक्सन त्यही रहेछ होइन नाइस अनि यो एएलटी बालाजी भनेर के रहेछ यो अर्को ओटिटी प्लेटफर्म इन्डियाकै तुम जेसीबी हो अच्छी हो जेसीबी हो अच्छी हो डबल मिनिङ दिया छ जेसीबी हो अच्छी हो ओके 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 जेसीबी पनि पुरै भाइरल भएन र नेपालमा पनि हो नि नेपाल र इन्डियामा पुरै ए इन्डियामा पनि हो नि जेसीबी को खुदाई मान्छेहरूले हेरै गरे भनेर नाइस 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 ओके तो तुम जेसीबी हो अच्छी हो वाउ है रियली नाइस कतिजनाको एटेन्सनमा आउँछ नि त यो पिपल विल सेयर इट सो यही पनि एकदमै धेरै फलो भयो होला क्या होइन अब एज वी क्यान सी अलरेडी 5,677 likes. I think lot many shares, screenshots, lot many screenshots, होइन प्लस अब यसको के भयो भन्दाखेरि तुम जेसीबी हो अच्छी हो एउटा केही त भएन तर यसले भन्न खोजेको कुरा चाहिँ एउटा यसको एउटा कुनै सिरिज हो कि सो हो कि बारिस भन्ने रहेछ होइन बारिस हेर्नु भनेर भनेपछि आफ्नो एउटा सोको एउटा ऊ पनि भयो नि त ब्रान्डिङ जस्तै पनि भयो नि त ह्युमरस हो अब अर्को झन् एपिक रहेछ यहाँनिर ब्रान्ड फ्याक्ट्री भन्ने आलिया भट्ट होइन अब फिल्मको सिन युज गरेर फ्रेन्ड्स यु क्यान एक्सचेन्ज योर ओल्ड क्लोथ्स फर न्यू क्लोथ्स अन ब्रान्ड फ्याक्ट्री मुझे जाना है मुझे ब्रान्ड फ्याक्ट्री जाना है शी इज डाइङ टु गो देयर शी इज ट्राइङ रियली हार्ड टु गो देयर सो होइन यो हेर्दा फेरि कस्तो इम्प्रोफेसनल लाग्छ होला क्या कति ओल्ड स्कुल मान्छेहरूलाई होइन लाइक यस्तो कन्टेन्ट के हाल्नु अर्काको होइन इट लुक्स भेरी इम्प्रोफेसनल भेरी स्केची टाइपको तर दे सुड नाउ रियलाइज कि के चाहिँ बुझ्नु पऱ्यो भने यसको पोटेन्सियल कतिजना मान्छेसँग जाने पोटेन्सियल छ त होइन एउटा एड भन्दा धेरै तपाईँले दिनमा $10 एड खर्च गर्नुभन्दा धेरै मान्छेसँग पुग्ने पोटेन्सियल छ भनेपछि यो गाइज अ सेभिङ मनी पनि होइन अनि इट्स अ स्मार्ट मुभ नि होइन र इट्स द नो ब्रेनर जस्तो लाग्छ मलाई अब त्यो ट्रेन्डमा आइसक्यो भनेपछि इट्स नट नेसेसरी कि वेल क्राफ्टेड वेल डिजाइन्ड नै मात्रै कम्पलसरी हाल्नै पर्छ भन्ने कुरो भएन होइन सो यु क्यान रादर मेक मिम्स एन्ड गेट भाइरल अब यो जुन इमेज छ पर्टिकुलरली आलिया भट्ट रोइरहेको यो इमेज भाइरल थियो होला नि त डेफिनेटली इट्स अ भाइरल इमेज सो पिपल युज इट होइन और यो रोइरहेको क्याप्सनमा पोस्टर्सहरू थियो होला मेनी पिपल हेभ वाच दिस ह्युमरस तरिकाले अर नन ह्युमरस तरिकाले होइन तर मान्छेलाई धेरैलाई यो पर्टिकुलर सिन थाहा थियो होला याद थियो होला सो ब्रान्ड्स आर ट्राइङ टु युज द्याट होइन इट्स रियली नाइस स्टेप है प्लस यो मिम मार्केटिङ चाहिँ इट्स फर अ यङ अडियन्स के अडियन्सको कुरा गर्नु पऱ्यो भनेदेखि इट्स लाइक फ्रम 15-18 टु अराउन्ड 35-40 अहिलेको केसमा होइन सो इफ आवर पोटेन्सियल कस्टमर आवर टार्गेटेड कस्टमर्स कन्ज्युमर्स आर इन दिस एज ग्रुप हामीले मिम त युज गर्नै पऱ्यो नि होइन किनभने एज वी हेभ टक अर्लियर कि सबैभन्दा बढी सेयरेबल कन्टेन्ट पनि यही हो सबैभन्दा बढी अहिले कन्ज्युम भइरहेको कन्टेन्ट पनि यही हो होइन यही कुरालाई इन्डियाको एउटा फेरि एउटा इक्जाम्पल दिन्छु एउटा इलेक्सन केही समय अगाडि इलेक्सन भएको थियो कि अनि इफ यु लुक एट द इन्डियन स्ट्याट्स उनीहरूको मेन भोटिङ ब्याङ्क चाहिँ यङ अडियन्स छ क्या तिनीहरूको किनभने इन्डिया इज इमर्जिङ यङ कन्ट्री भन्छ नि त अनि त्यही भएर चाहिँ त्यतिखेर चाहिँ एउटा के क्याम्पेन चलाएको थियो मिममा भन्दाखेरि राहुल गान्धीलाई चाहिँ पप्पु भन्ने एउटा आएको थियो कि होइन विच हेल्प बिजेपी टु विन पप्पु भन्ने पुरै भाइरल भयो पुरै भाइरल भयो नि होइन सो
द पप्पु भनेर राहुल गान्धीलाई भन्दाखेरि पप्पु त नराम्रो शब्द हो, इट मिन्स लाइक पपेट टाइपको होइन. सो पपेट भनिसके पछाडि त्यो मान्छेलाई त्यो एउटा सबकन्सियस माइन्डमा यसलाई त पप्पु पप्पु भनेर आएछ, इज अभियसली अ ब्याड गाई भन्ने टाइपको होइन, अथवा केही इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट त पऱ्यो मान्छेलाई. डेफिनेटली इट हेल्प होइन. हो यस्तो खालको क्याम्पेनहरू इभन इन पोलिटिकल अल्सो, पोलिटिकल लाइक भोटिङ इलेक्सनलाई पनि हेल्प गर्न सक्नुहुन्छ. हाउ पावरफुल इज मिम होइन, कति पावरफुल छ मिम. डु इट होइन. Adult wishes Tokyo life insurance. That moment, you hear me, creative कस्तो रहेछ. That moment when you realize your parents are cooler than you. त्यसले चाहिँ खतरा इम्प्याक्ट पारेको थियो भनेर अर्को एउटा उसमा पढेको थिएँ मैले. ए हो र. So what this is really about? इन्स्योरेन्स कम्पनीको के हो यो? कहाँ छ यो इन्स्योरेन्सको? Nihal, you trying to get anything on it? It is surprising to note that life insurance brand is in the list at which Tokyo Quick Lister memes combine human emotions of their campaign. The objective was to take the customers an extra mile and invest in their family. So meaning what this meme is trying to say is like पेरेन्टले चाहिँ छोराछोरीको फ्युचर बुझेर अलरेडी इन्सुरेन्स गरिसकेको छ अनि दिस एक्सप्रेसन इज द मोमेन्ट वेन हि रियलाइज द्याट कि पेरेन्ट्सले अलरेडी इन्सुरेन्स गरेको छ, दे आर अलरेडी स्मार्टर होइन. आई थिङ्क सो. मेक सेन्स. किनभनेदेखि स्पेसली इफ वी आर इन द टिन एज अनि अलिकति एडोलेसेन्स बढिरहेको बेला होइन, त्यतिखेर हामीलाई हाम्रो प्यारेन्ट्स चाहिँ कुल लाग्दैन नि त. कस्तो जतिखेर नि कराएको गरेको छ यति बोर लागिरहेको हुन्छ नि त. ठक्कै त्यतिखेर त ओ दे आर कुल भन्ने त होइन. सही सही. अनि यो चाहिँ सही लाग्यो मलाई टिन्डरको. एडल्टिङ क्यान वेट. You don't have to fold clothes if you never wash them. Adulting can wait. होइन टिन्डर कस्तो तरिकाले घुमाएर भनेको छ तर. Tinder is doing memes like this, होइन. Makes sense, relevant to them. Adulting, like it's all about like being adult and like getting a girlfriend or wife or being on a date. Yeah, होइन. It's a good thing. Young to capture attention and eyeballs of the young, Tinder used some of the vital memes of their campaign. Adulting can't wait. Yeah. Nice thing. So yeah, do you guys have anything to add? तल अझै छ. Memes are the next big thing in advertising. Oh, exactly. Memes are like हामीले भन्नु खोजेको कुरै यही हो. अनि मैले सुरुमा पनि भनिसकेँ होला, memes are next big thing. It's already a big thing. Many people have tried it and achieved a lot for their business. Memes use गरेर. So even अब पनि it's not going to stop because humorous content share हुनलाई रोक्न कसैले पनि सक्दैन. Like we're sharing everything possible. Okay, everything right now. We're sharing screenshots. We're sharing funny videos. I know we're sharing gags. So meme is like the thing made to share. Okay, right? अनि अब हाम्रो एउटा कुनै पनि पोस्टको अथवा कुनै पनि कन्टेन्टको हाम्रो भ्यालु के हुन्छ भने एज मच एज पिपलसँग रिच हुने होइन. त्यो कसरी रिच गर्नु भने हामी सेयर आयो भने खुसी हुन्छौँ, लाइक धेरै आयो भने खुसी हुन्छौँ, रियाक्सन्स धेरै आयो भने खुसी हुन्छौँ, कमेन्ट आयो भने खुसी हुन्छौँ, मेन्सन्स आयो भने खुसी हुन्छौँ भने त मिम बनेकै त्यो जेनेरेट गर्नको लागि भनेपछि त इट्स अ पर्फेक्ट थिङ. वाइ यु गाइज आर नट डुइङ इट? एभ्री बिजनेस टु डु इट होइन. So yeah, it's an expect thing and we should start doing it right now. Find best possible ways and best possible memes and try to relate your product on it. I know. यसमा भने यो राम्रो लाग्यो मलाई. Content is king but engagement is queen. And the lady rules the house. Memes have proved to be more than just a trend and they are ready for marketers to use them. भन्ने कुरा चाहिँ राम्रो लाग्यो मलाई. Wow. The content is king but engagement is queen. And the lady rules the house. Say. I think we should make post of this in our page. Yeah. And yes, memes. Memes have proved to be more than just a trend, and they are ready for market to use them. Exactly. And there is again a meme saying, "Let's go." Yeah, let's go. So you guys have anything to add? I'm trying to make this episode really short and valuable. एउटा कुरा चाहिँ एउटा इक्जाम्पल अर्को एउटा चाहिँ विदिन दिस पेन्डेमिक इन्डियामा एउटा राम्रो मिम के भएको थियो भन्दाखेरि आत्मनिर्भर भन्ने सायद सुनिहाल्नु.
I have not. Please share it. हैन के भएको थियो भन्दाखेरि अनरेबल प्राइम मिनिस्टरले चाहिँ अब नरेन्द्र मोदीले चाहिँ आत्मनिर्भर बनाउनु भनेर एउटा स्पिचमा भनेको थियो कि विच मिन्स कि टु बी आफै डिपेन्डेन्ट हुनुपर्छ भनेर किनभने इन्डियामा त अब विशेष गरी मेड्सहरू ल्याउँछ नि त सिटिजहरूमा अनि उनीहरूलाई घरमै राख्नु बरु आफै आत्मनिर्भर बनाउनु भन्दाखेरि हो त्यसको चाहिँ आत्मनिर्भर बनाउनु भन्ने एउटा वर्डलाई यति ताने कि होइन इट वाज अ ह्युज सोसियल मिडिया पोस्ट क्या जस्तै जेमा पनि अब गर्लफ्रेन्ड छैन भनेदेखि आत्मनिर्भर बनाऊ होइन अनि त्यसपछि अरू त्यस्तै टपिकहरूमा जेमा पनि आत्मनिर्भर भन्ने एउटा वर्ड ल्यायो क्या आत्मनिर्भर भन्ने चिज नै भाइरल भयो अब आत्मनिर्भर भन्ने कुरो कतिवटा चिजबाट रिलेट गर्न सक्छ त आफ्नो ब्रान्डलाई सो बिजनेस ट्राई टु युज इट इन डिफ्रेन्ट पोसिबल वेज होइन त अनि त्यसको इम्प्याक्ट चाहिँ के भएको थियो भन्दाखेरि इन्डियन्स रियली पुट देयर मेट्स एट देयर होम अनि त्यसपछि तिनीहरू आफैले काम गरेको थियो भने एउटा उनी आएको थियो कि भनेपछि इम्प्याक्ट भएको थियो नि त उसको नरेन्द्र मोदीको क्याम्पेन सक्सेसफुल भयो नि त हो भनेपछि इट हेज पोलिटिकल स्ट्रेन्थ पनि आयो इट्स अ गुड थिङ टु लाइक स्प्रेड आउट मेसेज or to raise the awareness of your brand, make fun of people, do like say stupid things about people, take revenge. हरेक कुरामा युज हुन्छ क्या मेमी होइन इट्स सच अ बिग थिङ वाउ नाइस yeah so there's again a meme like how to make a meme and I think Gary Vaynerchuk has also said about has a vlog about how to make memes भन्ने हैन so it's really simple we'll try to post a link on it on the description how to तपाईलाई मेम कसरी बनाउने एकदम गाह्रो लाग्छ इट्स रियली सिम्पल क्या एमएस पेन्टमा बनाउन सक्छ भनेर भनिरहेको छ ग्यारी भीले सो हामी त्यो लिङ्क पनि हाल्छौँ यु क्यान वाच इट एन्ड यु क्यान क्रिएट पोस्ट इफ यु नो हाउ टु युज पेन्ट हामीले क्लास 2-3 मा सिकेको कुरा क्लास 3-4-5 मा प्रोबेबली हैन विन्डोजमा सिकेको पेन्ट सिकेको कुरा अहिले मेम बनाउन तपाईको बिजनेसमा हेल्प गर्न यो काम आउँछ भनेपछि यो चाहिँ हैन or you can give us to make memes. हामीले campaign दिनु भने we'll definitely use memes for you guys, for your company, for your business. So anything to add, guys? No? With this being said, we don't want to waste your time. यति भन्दै आजको एपिसोड we try to close it. Like, share, subscribe. मन परेमा नत्र dislike or unsubscribe. Thank you. Bye.